आजको साप्ताहिक संगतिमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सम्पूर्ण ग्यादरिङ परिवार तथा देश विदेशबाट हाम्रो संगतिलाई हेरिरहनु भएको छ, फेसबुकमा, युट्युबमा भन्ने तपाईँहरू सबैलाई पनि म हार्दिक स्वागत भन्न चाहन्छु। हामी निरन्तर केही महिनादेखि यसरी नै संगति गर्दै आइरहेका छौँ। हामी जसरी संगति गरे तापनि, जसरी जोडिए पनि, अनलाइन मार्फत भए पनि अथवा भेटेर गरे पनि हामीले निरन्तर परमेश्वरको महिमा गरिरहेका छौँ। त्यसकारण आजको संगतिमा यहाँहरूसँग भेट्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु, हामीसँग जोडिनु भएको छ। तपाईँले फेसबुकमा हाम्रो लाइभ हेरिरहनु भएको छ अथवा युट्युबमा तपाईँले लाइभ हेरिरहनु भएको छ भने पनि तपाईँहरूलाई निरन्तर अन्तिमसम्म यो संगतिमा रहेर आशिषित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् आजको यो संगतिलाई प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस् सबैजना मिलेर हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। हाम्रा जस्तासुकै परिस्थितिहरूमा पनि हामी चाहे भेटेर अथवा अनलाइन मार्फत हामी तपाईँको नजिक आउँदछौँ, तपाईँको उपस्थितिको अनुभव गर्दछौँ। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। आजको संगतिमा भजन तथा गीतहरूमा तपाईँ परमेश्वरले हाम्रा सम्पूर्ण क्वायर ग्रुपका भाइ बहिनीहरूलाई सहायता गर्नुहोस्। यसरी नै आजको वचन प्रचार गर्नुहुने तपाईँको छोरामाथि तपाईँको अनुग्रह राखिदिनुहोस्। संसारभरिबाट युट्युब र फेसबुक मार्फत हेर्नुहुने तपाईँका प्रियजनहरूको हृदयमा तपाईँ परमेश्वरको वचन यो संगतिद्वारा तपाईँले आशिष दिनुहोस्। हामी जतिजनाले आज यो संगतिमा सहभागी हुनेछौँ, तपाईँ परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस् र हाम्रा हृदयहरूलाई नयाँ तुल्याउनुहोस्। प्रभु, हाम्रो सम्पूर्ण प्रार्थना, सम्पूर्ण बिन्ती तपाईँ परमेश्वरको हातमा राखेर धन्यवाद भन्दै आशिष माग्छौँ, प्यारो प्रभु येशू ख्रिस्टको नाममा, आमेन। ग्यादरिङ परिवार, तपाईँहरू सबैजनालाई जय मसीह छ। हामी आराधनाको समयमा आएका छौँ। साँच्चै नै हरेक हप्ता जब हामी यो सङ्गतिको लागि, अनलाइन सङ्गतिको लागि तयारी गर्दछौँ, हामी तपाईँ हरेकजनालाई हाम्रो समाजमा राख्दछौँ, तपाईँहरूलाई हामी मिस गर्दछौँ। सँगै बसेर आराधना गर्ने दिनको पर्खाइमा हामी छौँ। अनि परमेश्वरलाई यस समय हामी सबैजना मिलेर उहाँलाई धन्यवाद दिनेछौँ। बिलापको 3 अध्यायको 22 पदमा भन्दछ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त्य कहिले हुँदैन भनेर लेखेको छ। जब तपाईँले यो कृपा भन्ने शब्दलाई राम्रोसँग निहाल्नुहुन्छ, हेर्नुहुन्छ, अनि हिब्रूमा यसरी यसलाई एक्सप्लेन गरेको छ कि एउटा आमा जब गर्भमा उसको बच्चा रहन्छ, त्यो आमाले जतिको वास्ता त्यो बच्चाको लागि गरेको हुन्छ, जति केयर त्यो आमाले त्यो गर्भमा भएको बच्चालाई केयर गर्दछ, त्यसरी नै परमेश्वरले हाम्रो वास्ता अनि हाम्रो फिक्री गर्नुहुन्छ भनेर भनेको छ। अनि यो महान परमेश्वर जसले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै वास्ता अनि फिक्री देखाउनुहुन्छ, हामी उहाँलाई एकैसाथ मिलेर उहाँको प्रशंसा गर्नेछौँ। आउनुहोस् न हामी सँगै परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस् हामी ताली बजाउँदै खुसी हुँदै गीतलाई हामी गाउनेछौँ। बेला भएका छौँ येशू नाममा सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमाथि विजय, पाप र मृत्युमा विजय, येशू राज गर्छ, अब सबै बाँच्न सक्छ। सबैले गाउँ, आमेन, हालेलुया, आमेन, हालेलुया। गाउँछौँ प्रभुलाई धन्यवाद देऊ, आमेन, हालेलुया।
ठाउँमा छौँ जस्तो ठाउँमा छौँ एकै स्वरमा हामी गाउनेछौँ। भेला भएका छौँ, भेला भएका छौँ येशू नाममा सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय येशू राज गर्छ। अब सबै बाँच्न सक्छ। सबैजनाले आमेन हालेलुया हातहरू उठाउँदै आमेन हालेलुया गाउँछौँ गाउँछौँ प्रभुलाई धन्यवाद देऊ। आमेन आमेन हालेलुया आमेन हालेलुया। प्रभु बोलो छ उहाँको प्रेम सदा रहन्छ। आमेन हालेलुया एकै स्वरमा सबैजना आमेन हालेलुया आमेन हालेलुया। सबैजनाले आमेन हालेलुया आमेन हालेलुया गाउँछौँ प्रभुलाई धन्यवाद देऊ। आमेन आमेन हालेलुया एकै स्वरमा आमेन हालेलुया। प्रभु बोल्छ उहाँको प्रेम सदा रहन्छ। आमेन आमेन हालेलुया आमेन हालेलुया। अवश्य हामी हाम्रो परमेश्वरलाई एकै मनको भइकन एकै ईश्वरको भइकन हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। प्रभु हामी तपाईँको नजिक आउँछौँ। तपाईँको उपस्थितिमा हामी प्रशंसाका भेटीहरू आराधनाका भेटीहरू लिखन आउँछौँ। उचालिनुहोस्। प्रियजनहरू फिलिपी 2:6-11 यसरी लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होछ्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति यीशु ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हाम्रो महान परमेश्वरलाई हाम्रो हृदयहरू तयार पारिकन सारा आदर भक्ति महिमा प्रशंसा हामी उहाँलाई चढाउनेछौँ। उच्चाउनुहोस्। Yeah.
सबैभन्दा माथि अरू नाउँभन्दा माथि सबैभन्दा माथि अरू नाउँभन्दा माथि येशूलाई राखौँ, येशूलाई राखौँ र हाम्रो सारा हृदयले र हाम्रो सारा प्राणले र हाम्रो सारा शक्तिले येशूलाई उचालो, येशूलाई उचालो, येशूलाई उचालो, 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 उचालो,
उचालिनुहोस् येशू। हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा शक्तिले हाम्रो जीवित परमेश्वरलाई प्रशंसा दिन्छ, महिमा दिन्छ। उचालिनुहोस् पिता, सधैँभरि उचालिनुहोस्। तपाईँ जस्तो परमेश्वरहरू कोही छैन भनी हामी घोषणा गर्छौँ। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जो सारा संसारको स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। तपाईँ जस्तोहरू कोही छैन भनिकन हामी घोषणा गर्छौँ। उचालिनुहोस्। स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि तपाईँ जस्तोहरू कोही पनि छैन। तपाईँ मात्र एउटा एक परमेश्वर हुनुहुन्छ जसको नाममा हरेक जातिले घोडा टेक्छ, हरेक जातिले तपाईँको प्रशंसा गर्छ। तपाईँ जस्तोहरू कोही पनि छैन। उचालिनुहोस्। सारा आदर, सारा प्रशंसा, सारा महिमा तपाईँको। उचालिनुहोस्। ग्यादरिङ परिवार जय मसीह। आजको प्रत्यक्ष प्रसारणमा तपाईहरु सबैजनालाई स्वागत भनेर भन्न चाहन्छौँ। यसरी प्रविधि मार्फत जोडिन पाउँदाखेरि म परमेश्वरलाई धेरै धन्यवाद भनेर म भन्न चाहन्छु। ग्यादरिङमा गएको हप्ता हामीले भजन सङ्ग्रहको पुस्तक 88 अध्यायबाट जब अन्धकार मेरो घनिष्ठ मित्र बन्छ भन्ने शीर्षकमा वचन हेरेका थियौँ र आज त्यसैको कन्टिन्युएसन आज हामी हेर्नेछौँ। हाम्रो जीवनमा विभिन्न चुनौतीहरू पहाड झैँ बनेर आउने गर्दछन् र अहिले पनि हामीले हेर्ने हो भने हामीले निकै चुनौतीपूर्ण वातावरणहरूको सामना हामीले गरिरहेका छौँ। जब तपाईँ समाचार हेर्नुहुन्छ अनि त्यहाँ भरिएका वितृष्णा, त्यहाँ भरिएका निराशाका समाचारहरूले हामीलाई अझ धेरै निराश बनाएको कुरा हामीलाई महसुस हुँदछ। जुलाईको 7 मा कान्तिपुरमा एउटा समाचार छापिएको थियो र त्यो समाचार अनुसार विश्वमा प्रत्येक 40 सेकेन्डमा एकजना मान्छेले आत्महत्या गर्ने गर्दो रहेछ। कोरोनाको महामारीले यो सङ्ख्या अझ बढ्ने विज्ञहरूले दाबी गरेका छन् र नेपालमै प्रतिदिन औसत 19 जनाले आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ र विश्व स्वास्थ्य सङ्गठनको अनुसार 15 देखि 29 वर्ष उमेरका समूहको मृत्युको दोस्रो कारण भनेको आत्महत्या रहेको कुरा तिनीहरूले जानकारी दिएका थिए। अनि जब त्यो लेख म पढ्दै थिएँ अनि यो लेखहरूले अहिलेका परिस्थितिहरूले मानिसहरूमा छाएको एक प्रकारको नैराश्यताको वातावरणले मलाई निकै भावुक बनाएको छ। हाम्रो युवा जमातमा अहिले एक प्रकारको निराशाको बादल मण्डराएको छ। नैराश्यतामा हार खाएर कति मानिसहरूले आफ्नो जीवन नाश गरेका छन्। जब मैले सोचे अनुरूपको जीवन हुँदैन तब म निराश बन्ने गर्दछु। हाम्रो जीवनमा नैराश्यताहरू विभिन्न कारणहरूले आउने गर्दछन्। कतिको वैवाहिक जीवनमा समस्या भएको कारणले गर्दाखेरि, कतिले आफ्नो व्यवसायमा नसोचेको क्षति बेहोर्नु परेको कारणले गर्दाखेरि र कति मानिसहरूले अब के गर्ने त, वाट नेक्स्ट भन्ने कुरामा नै अन्योल भएको कारणले गर्दा र कुनै व्यक्तिहरूले कुनै आफ्नो बानी व्यवहारलाई हटाउने कोसिस गरिराख्नु भएको छ तर सकिराख्नु भएको छैन, त्यसैमा सङ्घर्ष गरिराख्नु भएको छ। यी विभिन्न परिस्थितिहरूले, यी विभिन्न कुराहरूले आज तपाईँ र मलाई हाम्रो जीवनमा अझ धेरै निराशातर्फ धकेलेको कुरा हामीले देख्न सक्दछौँ। जब जीवन कष्ट र पीडाबाट गुज्रन्छ, जब जीवन नैराश्यताले भरिन्छ, तब के हाम्रो लागि कुनै आशा छ र? जब नैराश्यताले जीवन भरिन्छ तब हामी के गर्न सक्छौँ र? बाइबलमा एकजना यस्ता पात्रको बारेमा आज हामी अध्ययन गर्नेछौँ जसले सोच्नै नसक्ने किसिमको नैराश्यताको सामना गरेका छन्। आउनुहोस् हामी उनको यो अवस्थालाई अध्ययन गर्नेछौँ। यदि तपाईँसँग बाइबल छ भने बिलापको पुस्तक 3 अध्यायलाई मसँगै पल्टाउन सक्नुहुन्छ। बिलापको पुस्तक 3 अध्यायको 1 पददेखि लिएर 24 पदसम्म म तपाईँको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ: उहाँका क्रोधको लाठोको दुःख देख्ने मानिस म नै हुँ। उहाँले मलाई खेद्नुभयो र उज्यालो भन्दा बरु अँध्यारोमा हिँड्न लगाउनु भएको छ। वास्तवमा उहाँले आफ्नो हात घरिघरि र दिनभरि नै मेरो विरुद्धमा उठाउनु भएको छ। उहाँले मेरो मासु र छाला गलाइदिनु भएको छ र मेरा हड्डीहरू भाँचिदिनु भएको छ। दुःख र कष्टद्वारा उहाँले मलाई घेरेर थुन्नु भएको छ। धेरै दिनदेखि मरेको मुर्दा झैँ उहाँले मलाई अँध्यारो ठाउँमा हालिदिनु भएको छ।
उम्कन नसकोस् भनी उहाँले मेरा चारैतिर पर्खाल उठाउनु भएको छ। उहाँले मलाई गरुङ्गो साङ्लाले बाँध्नु भएको छ। सहायताको निम्ति म चिच्चाएर कराउँदछु तापनि उहाँ मेरो प्रार्थनालाई इन्कार गर्नुहुन्छ। ढुङ्गाका ढिकाहरूले उहाँले मेरो बाटो थुनिदिनु भएको छ। उहाँले मेरो बाटो बाङ्गो टेढो बनाइदिनु भएको छ। आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंह जस्तै उहाँले मलाई बाटोदेखि तर्काई लानुभयो र फहराएर छिया छिया पार्नुभयो। उहाँले मलाई सहाराविहीन तुल्याउनु भयो। उहाँले आफ्नो धनुमा ताँदो चढाउनु भयो र मलाई नै काँडको तारो बनाउनु भयो। आफ्नो ठोक्राका काँडहरूले उहाँले मेरो मुटु छेडिदिनु भयो। मेरा सबै मानिसहरूका हाँसोको पात्र म बनेको छु र दिनभरि नै तिनीहरूका ठट्टाको गीत म बनेको छु। उहाँले मलाई तितो जडीबुटी भरिदिनु भयो र पित्त खुवाइदिनु भयो। उहाँले रोडा खुवाएर मेरा दाँत भाँचिदिनु भयो र मलाई धुलोमा कुल्ची मिल्ची गर्नुभयो। शान्ति मेरो जीवनबाट दूर भएको छ। कल्याण के हो सो मैले बिर्सेको छु। यसैले म भन्छु मेरो सान नष्ट भयो। परमप्रभुबाट गरेको आशा पनि टुट्यो। तितोपन र पित्त मेरो दुःख र फिरेन्तेपनालाई म सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण म भित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त्य कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईको विश्वासता महान छ। मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। वचन पाठमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यिर्मयाले यरुसलेम शहरको विनाशप्रति आफ्नो तीव्र शोक र भावनात्मक पीडा व्यक्त गर्नको निम्ति विलापको यो पुस्तक लेखेका छन्। यिर्मयाको पुस्तक सर्वोत्कृष्ट कविताको पुस्तक हो भन्ने कुरा पनि हामीलाई थाहा हुँदछ। नेपालीमा अथवा अङ्ग्रेजीमा पढ्दाखेरि हामीलाई थाहा हुँदैन, तर हिब्रू भाषामा यो कवितालाई, यो विलापलाई पढियो भने उनले कदेखि लिएर ज्ञसम्म, हैन, वर्णानुक्रम अवस्थामा कदेखि ज्ञसम्म मिलाएर यो कविता लेखेको कुरा हामीले देख्न सक्दछौँ। र आजको जुन यो 3 अध्याय छ, 3 अध्यायमा 66 वटा पदहरू छन्। हिब्रूको वर्णहरू 22 वटा हुने गर्दथे कदेखि ज्ञसम्म, र यहाँ चाहिँ 66 वटा पदहरू 3 अध्यायमा राखिएको छ। र हरेक 3 वटा पदहरूलाई उनले कदेखि ज्ञसम्म क्रमैसँग मिलाएर यो कविता लेखेका छन्। र यहाँनिर हामीले देख्न सक्ने कुरा भनेको चाहिँ नैराश्यताको, पीडाको चरम उत्कर्षलाई यो विलापको पुस्तकबाट यिर्मया अगमवक्ताले देखाएका छन्। उनले के लेखेका छन् त? आज हामीले यो खण्डबाट 3 वटा कुरालाई अवलोकन गर्नेछौँ। पहिलो, उनले भोगेका कष्टहरूको वास्तविकतालाई हामी निहाल्नेछौँ। दोस्रो, उनको मनमा भएका वेदनाको विलापलाई हेर्नेछौँ। र तेस्रो, उनले देखेको आशा अथवा परमेश्वरको विश्वासयोग्यताको बारेमा हामी हेर्नेछौँ। जब इजरायली जातिहरूलाई परमेश्वरले सही मार्गमा हिँड्नको निम्ति अनगिन्ती मौकाहरू दिनुभएको थियो, तर उनीहरू झन्झन परमेश्वरको मार्गलाई बिर्सेर पापमय जीवनशैलीलाई अँगालेर हिँडिरहेका थिए। र परमेश्वरले उनीहरूको अनुशासनको निम्ति बेबिलोनीहरूलाई बोलाउनु भएको थियो र उनीहरूकै हातमा परमेश्वरले इजरायलीहरूलाई सुम्पिदिनु भएको थियो। उनीहरूका सहरका पर्खालहरू, आराधना गर्ने मन्दिरहरू, राजाको दरबार र समस्त सहर नै भग्नावशेष भएका थिए। जब राष्ट्र विपत्तिमा पर्दछ, जब कुनै पनि राष्ट्र सङ्कष्टको अवस्थाबाट गुज्रदछ, तब त्यहाँ भएका सबै मानिसहरूको व्यक्तिगत जीवनमा पनि यसले असर गर्दछ। र यिर्मयालाई पनि ठ्याक्कै त्यस्तो भएको छ। इजरायलीहरू उनीहरूको पापको कारणले गर्दाखेरि न्यायमा परेको कुरा हामीले देख्न सक्दछौँ। र धेरै मानिसहरू जब जब विभिन्न सङ्कष्टहरूको सामनामा भएर गुज्रिरहेका हुँदछन्, कतिपय अवस्थामा हामीलाई पनि कतै हाम्रो पापको कारणले गर्दा पो परमेश्वरले हामीमाथि दण्ड ल्याउनु भएको हो कि भन्ने मनसाय आउने गर्दछन्। तर हामीले भएका सबै कष्टहरू हाम्रा पापको कारणले गर्दाखेरि आएका हुँदैनन् भन्ने कुरा हामीले गएको हप्तामा पनि हेरेका थियौँ।
कष्टहरू हाम्रा जीवनका भागहरू हुन्। कहिलेकाहीँ हाम्रो जीवनका आकाशमा कालो ताराहरू उदाउने गर्दछन् र जीवन कष्टकर बन्दछ र नैराश्यता यति डरलाग्दो पनि दिन्छ जहाँ आशाहरू निसासिन्छन् र अन्धकार भयङ्कर बन्दछ। के आज तपाईँ र मैले पनि यस्तै अन्धकारमय परिस्थितिहरूको सामना गरेका छैनौँ र? हामीले भोगेका अन्यलताहरू, अनुभव गरेका असफलताहरू, पुरा गर्न नसकेका हाम्रा प्रतिबद्धताहरू, हाम्रा मानिसहरूले भोगेका विभिन्न कष्ट र पीडा, हाम्रा नैराश्यताहरू वास्तविक छन्। र जब यिर्मियाले निकै कष्टको सामना गरेका थिए, उनलाई नैराश्यताले सताएको थियो, तब त्यो बेलामा उनले के गरे त? भजन सङ्ग्रहको पुस्तक र आजको खण्ड विलापको पुस्तकले हामीलाई सिकाएको कुरा यही नै हो कि हामी परमेश्वरको सामु हाम्रा सबै क्रन्दनहरू, हाम्रा सबै कष्टहरू लिएर आउन सक्दछौँ। यसैले जब यिर्मियाले घनघोर अन्धकारको सामना गरेका छन्, उनले आफ्ना सम्पूर्ण वेदनाहरूलाई परमेश्वरको समीपमा ल्याएका छन्। यिर्मियाले निकै कष्टको सामना गरेका थिए। उनले हत्या देखेका थिए, ताडना देखेका थिए, अभाव देखेका थिए, आफ्नै मानिसहरूबाट धोका पाएको अनुभव पनि बटुलेका थिए। यसैले यिर्मियाको पुरै खण्डलाई हेर्नुभयो भने र विलापको पुस्तक 1 अध्यायदेखि 5 अध्यायसम्म तपाईँले हेर्नुभयो भने उनले भएका सबै कष्टहरूको बारेमा उनी निष्फिक्री भएर नडराइकन परमेश्वरको समीपमा आएका छन्। र यो नैराश्यताको बेलामा उनले परमेश्वरलाई कस्तो देखेका छन् त? एकचोटि यसो अवलोकन गरौँ त। उनले 3 अध्यायमा आएर भन्छन् कि परमेश्वर आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंह जस्तै हुनुभएको छ भनेर उनले भन्दछन्। परमेश्वर धनु बोकेको मान्छे र यिर्मियालाई चाहिँ त्यो प्र्याक्टिस गर्नको निम्ति चाहिँ राख्नु भएको त्यो टार्गेटको रूपमा यिर्मियाले आफूलाई पाएका छन्। परमेश्वरले नै उनलाई मानिसहरूको माझमा गिल्लाको पात्र बनाउनु भएको अनुभव आज यिर्मियाले गरेका छन्। र उनले अझ अगाडि तपाईँले पढ्दै जानुभयो भने 3 अध्यायमा परमेश्वर न्यायकर्ता झैँ उभिनु भएको र पित्त खुवाउनको निम्ति परमेश्वरले हुकुम दिनुभएको तस्बिरलाई उनले यहाँनिर कोरेका छन्। परमेश्वर कठोर हुनुभएको र यिर्मियालाई रोडा खुवाएर उनका सम्पूर्ण दाँतहरू भाँचिदिनु भएको परिकल्पना समेत आज यिर्मियाले गरेका छन्। उनले बोलेका शब्दहरूलाई एकचोटि विचार गर्नुहोस् त। उनले जस्तो अनुभव गरेका छन् त्यही कुरा परमेश्वरको सामु ल्याएका छन्। अनि जब म यो खण्ड पढ्दै थिएँ, मेरो मनमा पनि यही नै भावना आएको थियो कि यस्तो कुरालाई पनि बाइबलमा किन राखेको होला, अलि राम्रो कुराहरू राखेको भए पनि हुन्थ्यो भन्ने जस्तो अनुभव पनि हामीलाई लाग्न सक्दछ। तर के जब तपाईँ र म विभिन्न कष्टहरूबाट भएर गुज्रदछौँ, तब हाम्रो मन मस्तिष्कबाट पनि यस्तै किसिमका आवाजहरू गुन्जदैनन् र? परमेश्वरलाई महिमा भएको होस् कि हाम्रो भावनाहरूलाई परमेश्वरको सामु इमान्दार भएर ल्याउन हामी सक्दछौँ भन्ने कुरा यही खण्डबाट पनि पुष्टि हुँदछ। तर उनी केवल आफ्नो नैराश्यतामा मात्रै बसेका छैनन्। उनको यो कालो अन्धकारमय परिस्थितिहरूले यिर्मियालाई आशातर्फ डोराएको छ। यही सङ्कष्टले यिर्मियाको जीवनमा एउटा बलियो चरित्र निर्माण गर्ने काम गरेको छ। कष्टहरूमा उनले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यही नै हो कि उनले परमेश्वरको चरित्रको ज्ञान हासिल गरेका छन्। यहाँ यिर्मियाले निष्पट अन्धकारमा परमेश्वरमा आशा देखेका छन् र उनी भन्दछन्, निरन्तर तिनलाई म सम्झिरहन्छु र मेरो प्राण म भित्र हताश भएको छ, तर म यो स्मरण गर्दछु र यसैले मलाई आशा दिन्छ। उनी हताशिएका छन्, उनी निराश भएका छन्, तर जब यो कुरा उनले स्मरण गर्दछन् त्यही कुराले यिर्मियालाई आशा दिएको छ भनेर यिर्मियाले भन्दछन्। यिर्मियालाई कुन कुराले आशा दिएको छ होला? 22 पद ध्यानसँग तपाईँले हेर्नुहोस्। यहाँनिर परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त्य कहिले हुँदैन। परमेश्वरको विश्वास योग्यतालाई उनले अवलोकन गरेका छन्। परमेश्वर विश्वास योग्य हुनुहुन्छ भन्ने कुरालाई उनले आत्मसात गरेका छन् र यही परमेश्वरको विश्वास योग्यतामा यिर्मियाले आज आशा देखेका छन्। जब हाम्रो जीवन नैराश्यताले भरिन्छ तब हामी के गर्न सक्दछौँ त?
आजको खण्डबाट एटलिस्ट 3वटा कुरा हामी गर्न सक्दछौँ। पहिलो, परमप्रभुको विश्वासयोग्यतालाई याद गर्नुहोस्। परमप्रभुको विश्वासयोग्यता केवल हाम्रा परिस्थितिहरू अनुकूल हुँदा मात्रै हुँदैनन्, तर निष्पट अँध्यारोमा पनि परमेश्वरको विश्वासयोग्यता प्रकट भएको कुरा हामी देख्न सक्दछौँ। हाम्रा कष्टका समयमा विभिन्न आवाजहरू हाम्रो मन र मस्तिष्कमा गुन्जिने गर्दछ र यही समयमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा आफ्नो प्राणलाई तपाईँले बताउनु पर्ने हुँदछ, किनकि तपाईँसँग बोल्ने सबैभन्दा नजिकको साथी भनेको तपाईँ आफै पनि हो। त्यही भएर आफ्नो प्राणलाई तपाईँले के बताउनुहुन्छ? परमेश्वरको विश्वासयोग्यताको बारेमा बताउनुहोस्। यस्तो सङ्कष्टको समयमा यिर्मयाले परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई कसरी महसुस गर्न सके त? किनकि यिर्मयालाई परमेश्वरको चरित्रको बारेमा थाहा थियो। उहाँले आफ्नो करार कहिले पनि बिर्सनुहुन्न भन्ने कुराको ज्ञान यिर्मयालाई थाहा थियो। त्यही भएर 22 पदमा जुन यो महान प्रेम भन्ने शब्द प्रयोग गरिएको छ, यो शब्द निकै महत्त्वपूर्ण छ। यो शब्दलाई हिब्रू भाषामा खेसेद भनेर पनि भनिन्छ, जुन परमेश्वरको करारीय प्रेम हो। परमेश्वरको कृपाको कहिले पनि अन्त्य हुँदैन। यदि तपाईँले परमेश्वरको प्रेममा विश्वास गर्न सक्नु भएको छैन भने उहाँको सहायता माग्नुहोस्। र यति मात्रै नभएर आफ्नो वरपर भएका साथीभाइहरूलाई पनि आफ्नो मनको पीडा पोखाउनुहोस्। यही भएर त मण्डली परिवारको भूमिका निकै महत्त्वपूर्ण रहेको हुँदछ। हामीले एकले अर्कालाई परमेश्वरको विश्वासयोग्यताको बारेमा याद दिलाउन सक्दछौँ, किनकि कष्टहरूमा हामी एक्लै हुँदैनौँ। एउटालाई कष्ट पर्दाखेरि सम्पूर्ण शरीरलाई दुखेको जस्तै एउटा मण्डलीको विश्वासीलाई आपद विपद पर्दा हामी सबैजनाको जीवनमा त्यो आपद विपदले सताउने गर्दछ। त्यही भएर परमेश्वरको विश्वासयोग्यतालाई तपाईँले याद गर्नुभएको होस् र सक्नुभएको छैन भने वरपरको सहयोग माग्नुहोस्। दोस्रो, सङ्कष्टको समयमा परमप्रभुले सिकाउनु हुने पाठलाई याद गर्नुहोस्। मैले धेरै अगाडि एउटा दृष्टान्त सुनेको थिएँ। एउटा साइन्टिस्ट रुममा बसिरहेको रहेछ र उसले चाहिँ झुसिली किराबाट त्यो पुतली कसरी बन्छ भनेर त्यो अनुसन्धान गरिरहेको रहेछ। अनि जब त्यो पुतली कोकुनबाट बाहिर निस्किँदै थियो, कोकुनबाट बाहिर निस्किने बेलामा त्यो पुतलीलाई निकै सङ्घर्ष भएछ। एकदमै कष्टपूर्ण तरिकाले ऊ निक्लिन खोजिरहेको थियो र उसको त्यो कष्टलाई देखेर त्यो साइन्टिस्टलाई माया लागेछ, दया लागेछ र त्यसपछि उसले कैँचीले बिस्तारै त्यो कोकुनको प्वाललाई खुकुलो हुने गरी काटेर पुतलीलाई सजिलैसँग निस्किनको निम्ति बाटो तयार पारिदिएछ। हेऱ्यो, साइन्टिस्ट मक्ख भयो, ओहो मैले आज एउटा पुतलीलाई कष्टबाट बचाएँ भन्ने कुराहरू भयो। तर जब उसले हेर्दै थियो त्यो पुतली उडेन, यता ठोकियो उता ठोकियो, भुइँमा बजारियो र एकछिनपछि त्यो पुतली मर्यो। पछि गएर जब त्यो साइन्टिस्टले अनुसन्धान गर्दै थियो अनि त्यो अनुसन्धानको क्रममा के थाहा भयो भन्दाखेरि जब त्यो कोकुनबाट पुतली निस्कने गर्दछ अनि त्यो कष्ट गरेर निस्कने बेलामा त्यो कोकुनको वरपर भएका ती प्वालहरूमा एक प्रकारको रसायनले चाहिँ त्यो पुतलीको पहेटामा बल प्रदान गर्ने रहेछ र त्यही भएर जब सङ्घर्षबाट त्यो पुतली बाहिर निस्कदछ अनि त्यही सङ्घर्षले उसलाई घस्रने होइन तर उड्ने बनाउँदो रहेछ। र पछि मात्रै त्यो साइन्टिस्टले त्यो पाठ सिकेछ। जब म मेरो सङ्कष्टहरूलाई फर्केर हेर्दछु म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनकि आज त्यही सङ्कष्टले, त्यही अप्ठ्यारा परिस्थितिहरूले मलाई परमेश्वरको प्रेमलाई अझ नजिकबाट चिन्नको निम्ति मद्दत पुगेको छ। मेरो चरित्रलाई निखार्नको निम्ति परमेश्वरले मेरो जीवनमा विभिन्न कष्टहरू लिएर आउनुहुन्छ, तर म मेरा कष्टहरूसँग म डराउने छैन, किनकि दुःख र कष्टहरूले आज तपाईँ र मेरो चरित्रलाई निखार्ने काम गर्दछ। दुःख कष्टले हामीलाई नम्र पनि बनाउँदछ र यही कष्टले हामीले सोच्दै नसोचेको सेवकाईको निम्ति हामीलाई तयार पार्दछ। अब्राम, योसेफ, मोसा, दाउद, एलिया र पावल, यी सबै व्यक्तिहरूको चरित्रलाई अध्ययन गर्ने हो भने, यिनीहरूको जीवनलाई अध्ययन गर्ने हो भने उनीहरू सबै विभिन्न कष्टहरूबाट गएका थिए र त्यही कष्टले तिनीहरूलाई परिपक्व बनाएको कुरा हामीले देख्न सक्दछौँ। हाम्रा जीवनमा आइपरेका कष्टहरूबाट परमेश्वरले हामीलाई निकै महत्त्वपूर्ण शिक्षा दिनुहुन्छ। यति मात्र होइन,
हाम्रा जीवनमा आएका कष्टहरूको कारण हामी अरू कष्टमा परेका मानिसहरूलाई पनि सहायता, सल्लाह र उत्साह प्रदान गर्नको निम्ति हामी सक्दछौँ। र तेस्रो, हरेक बिहान उठेर परमेश्वरको भलोपनालाई हेर्नुहोस्। यिर्मयाले यहाँनिर भन्दछन् 23 पदमा, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ र तपाईँको विश्वासता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गर्दछु। यिर्मयाले भन्दछन् हरेक कृपा, परमेश्वरको कृपा हरेक बिहान नयाँ भएर आउँदछ। जसले परमप्रभुलाई पारख गरेर हेरेका छन् नि, ती सबैको निम्ति परमेश्वरको कृपा ताजा हुँदछ। परमेश्वरको कृपा भनेको जमेको पोखरीको पानी जस्तो होइन, तर यो त मूलबाट बगेको पानी जस्तो हो, जसले तपाईँ र मेरो जीवनलाई सन्तुष्टि दिँदछ, जो सधैँ ताजा हुँदछ। हामीलाई परमेश्वरको कृपा हरेक दिन, हरेक क्षण आवश्यक हुँदछ, किनकि हामीलाई उहाँको क्षमा र सहायता सधैँ आवश्यक हुँदछ। हरेक दिन हामीले हाम्रो ज्ञान र क्षमतामा भन्दा पनि बढी आकारका समस्याहरूसँग जुधिरहेका हुँदछौँ। आफ्नै सामर्थ्य, आफ्नै बलले यी समस्याहरूको सामना हामी गर्न सकिरहेका हुँदैनौँ। यसैले हामीलाई परमेश्वरको कृपाको आवश्यकता पर्दछ। र यिर्मयाले यहाँनिर महत्त्वपूर्ण कुरा भनेका छन्। उनी भन्छन् कि परमेश्वर नै मेरो सर्वस्व हुनुहुन्छ। उनीहरूले सबै कुरा गुमाएका थिए। उनीहरूले आफ्नो जमिन गुमाएका थिए, उनीहरूले आफ्नो वासस्थान गुमाएका थिए, उनीहरूले आफ्नो आराधना गर्ने भवन गुमाएका थिए, तर परमेश्वरले त उनीहरूलाई त्याग्नु भएको थिएन नि। यसैले यिर्मयाले भन्दछन् कि परमेश्वर, मैले सबै कुरा गुमाएको छु, तर म आत्तिने छैन, म हतासिने छैन, किनकि तपाईँ परमेश्वर मेरो सर्वस्व हुनुहुन्छ। तपाईँ नै मेरो जीवनको भाग हुनुहुन्छ। यसैले म धैर्य साथ तपाईँको प्रतीक्षा गर्नेछु। कति मिठो वचन आज यिर्मयाले सङ्कष्टको बेलामा याद गरेका छन्। यसै कारणले गर्दाखेरि यदि तपाईँ र म पनि नैराश्यताबाट गइरहेका छौँ भने खडा हुनुहोस् र परमेश्वरको विश्वासयोग्यतालाई हेर्नुहोस्, परमेश्वरको प्रेमलाई हेर्नुहोस्। तर हाम्रो मनमा एक प्रकारको प्रश्न पनि आउन सक्दछ, परमेश्वरले हामीलाई त्यो महान प्रेम गर्नुहुन्छ भन्ने कुरा मलाई कसरी थाहा हुन्छ र? अनि जब यो खण्डलाई तपाईँ येशू ख्रीष्टको दृष्टिकोणले पढ्नुहुन्छ, तब तपाईँले परमेश्वरको त्यो महान प्रेमको बारेमा बुझ्न र देख्न सक्नुहुन्छ कि येशूले इजरायलीहरूको भन्दा पनि कठोर निर्वासन सामना गर्नुभएको थिएन र? हामी यस्तो येशूको आराधना गर्दछौँ जो हरेक कष्टसँग परिचित हुनुभयो। उहाँको व्याकुलतालाई हामीले गेत्सेमनीको बगैँचामा देख्न सक्दछौँ, जहाँ उहाँ प्रार्थना गर्दा निकै कष्ट भएको थियो र उहाँको पसिना रगतका ठुल्ठुला थोपा भएर चुहिरहेका थिए। उहाँलाई क्रुसमा जान सजिलो थिएन। यसैले उहाँले प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ, हे पिता, यदि सम्भव छ भने यो कचौरा मबाट हटाइदिनु भएको होस्, मेरो इच्छा होइन तर तपाईँको इच्छा। के येशू आफ्नै मानिसहरूबाट, आफ्नै पिताबाट तिरस्कृत हुनुभएको थिएन र? कि उहाँलाई सिपाहीहरूले जब पक्रेका थिए अनि उहाँको शरीरलाई जनावरले फहराएको जस्तो, सिंह र भालुले चिथारेको जस्तो गरी छिया छिया हुने गरेर कोर्रा बर्साएका थिएनन् र? उहाँलाई मानिसहरूले हाँसोको पात्र बनाएका थिए। उहाँले क्रुस बोकेर त्यो सहर बाहिर जानुभएको थियो, जहाँ उहाँलाई अपमान गरिएको थियो, उहाँलाई थुकिएको थियो, कुटिएको थियो। र जब उहाँलाई तिर्खा लाग्दछ, तब के तिर्खा लाग्दा मानिसहरूले उहाँलाई पित्त मिसाएर खाना दिएका थिएनन् र? सहायताको निम्ति जब येशू चिच्चाएर कराउनुहुन्छ, तब उहाँ सारा विहीन बन्नुहुन्छ। कसैले उहाँको आवाज नै सुन्दैन। र जब उहाँले आफ्नो प्राण त्याग गर्नुहुन्छ, तब के भालाका काँडले उहाँका कोखा छिडिएको थिएन र? आज तपाईँ र मैले पिउनै नसक्ने परमेश्वरको क्रोधको कचौरा येशू आफैले पिउनु भयो। परमेश्वरले जुन अब्राहमसँग करार बाँध्नु भएको थियो, उहाँको हैसियत, उहाँको त्यो महान प्रेम, त्यो प्रेम परमेश्वरले येशू ख्रीष्टको क्रुसमा प्रकट गर्नुभयो।
र येशूको आज्ञाकारिताको कारण आज तपाईँ र म परमेश्वरमा ग्रहणयोग्य भएका छौँ। उहाँ त्यागिनु भएको कारणले गर्दा आज तपाईँ र म परमेश्वरमा स्वीकार गरिएका छौँ। अब हामी परमेश्वरको अगाडि दोषी भएर होइन, तर ख्रीष्टले हामीलाई धार्मिकताको वस्त्र पहिराउनु भएको कारणले गर्दा हामी धर्मी ठहरिएका छौँ। यसैले जब तपाईँको जीवन नैराश्यताले भरिन्छ, परमेश्वरको विश्वासयोग्यतालाई हेर्नुहोस् जुन क्रुसमा स्पष्टसँग प्रकट भएको थियो, र हरेक बिहानी उठ्नुहोस् र परमेश्वरको कृपामा भरोसा गर्नुहोस्, किनकि परमेश्वरको महान प्रेमबाट आज तपाईँ र मलाई कुनै पनि कुराले अलग गर्न सक्दैन। येशूको कारणले गर्दा आज तपाईँ र मैले परमेश्वरको विश्वासयोग्यतालाई हेर्न सक्दछौँ, परमेश्वरको योजनालाई बुझ्न सक्दछौँ र हरेक बिहान उहाँको ताजा कृपालाई रसवादन गर्न सक्दछौँ। याद गर्नुहोस् कि येशू अन्धकार मृत्युको चिहानबाट पुनरुत्थान हुनु भएर उठ्नु भएको छ, र त्यही येशूले आज तपाईँको जीवनमा विशेष योजना राख्नु भएको छ। तपाईँको जीवन निकै मूल्यवान छ। तपाईँले आफैलाई यिर्मियाको जस्तै अवस्थामा पाउनु भएको होला। यिर्मियाले पनि निष्पट अँध्यारोमा परमेश्वरको ज्योतिको महसुस गरेका छन्। उनी निराश भएर बसेका छैनन्, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुने निश्चयता यिर्मियाले देखेका छन्। निराशामा सधैँ बस्नुको साटो यिर्मियाले आफैलाई परमेश्वरको चरित्रको बारेमा याद दिलाएका छन्। तपाईँका भावनाहरू कष्टले धमिला भएका होलान्, तर आफ्नो वास्तविकतालाई तपाईँको भावनाले कहिले पनि प्रभुत्व गर्न नदिनुहोस्। तपाईँको भावनालाई येशूको वचन र उहाँको सत्यता प्रचार गर्नुभएको होस्। येशूको महान प्रेम हाम्रो परिस्थिति अनुसार परिवर्तन हुँदैन, यो त सदा सर्वदै एक समान छ। यसैले आफ्नो प्राणलाई भन्नुहोस्, हे मेरो प्राण सुन, उहाँको कृपाको अन्त्य कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुँदछ। यसैले म भन्ने छु, येशू नै मेरो सर्वस्व हुनुहुन्छ। मेरो जीवनमा भएका कुनै पनि कुराहरूदेखि म डराउने छैन। आज मेरा जीवनमा भएका सबै कुराहरू नाश भएर जान्छन्, सबै कुराको अन्त्य हुन्छ, तर येशूको कृपाको अन्त्य कहिले पनि हुँदैन। यसैले म मेरो ज्ञानमा घमण्ड गर्दिनँ, म मेरो धनमा घमण्ड गर्दिनँ, म घमण्ड गर्छु त क्रुसमा झुन्डिनु भएको येशूमा। म मेरो अभावहरूमा म आत्तिन्न, मेरा अनिश्चित भविष्यहरूको अन्योलतामा म बस्दिनँ, तर म धैर्य साथ उहाँको प्रतीक्षा गर्नेछु। मेरो तन र मेरो मन दुवै विफल होलान्, तर येशू सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। यदि तपाईँ आफ्नो जीवनमा नैराश्यताको सामना गर्दै हुनुहुन्छ भने एकैछिन आँखा चिम्लाउनुहोस् न। तपाईँ जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। हे परमेश्वर, आज हामीले विभिन्न चुनौतीहरूको सामना गरिरहेका छौँ, विभिन्न कष्टहरूको सामना गरिरहेका छौँ। कोही रोगसँग लड्दैछन्, कोही अभावसँग लड्दैछन्, कोही अनिश्चित भविष्यसँग सङ्घर्ष गरिरहेका छन्। तर यी सबै परिस्थितिहरूको माझमा प्रभु, आज जो जति व्यक्तिहरूले यो वचन सुनिराख्नु भएको छ, आजको आराधना सङ्गतिमा आउनु भएको छ, उहाँहरू सबैलाई तपाईँले प्रेम गर्नुहुन्छ भन्ने कुरा स्मरण गराइदिनु भएको होस्। तपाईँको त्यो महान प्रेमको व्याख्या हामी गर्न सक्दैनौँ प्रभु। यदि आकाश सबै कागज भइदिएको भए, समुद्र सबै मसी भए, पृथ्वीका सबै रुखहरू कलम र पृथ्वीका सबै मानिसहरू पेसाले कवि भए, आकाश हराएर जाने थिए, समुद्र रेत्तिने थिए, सबै रुखहरू सकिने थिए, र पनि तपाईँको प्रेमको व्याख्या हामी गर्न सक्दैनथ्यौँ प्रभु। तपाईँले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ। आज मलाई उज्यालो ज्योतिमा ल्याउन तपाईँ अँध्यारोमा होमिनु भयो। आज मलाई पापबाट छुटकारा दिन तपाईँले मेरो पापको साटोमा क्रुसमा जानुभयो, र मलाई हौसला दिन तपाईँले त्यो निष्पट अन्धकारमा नैराश्यताको सामना गर्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद तपाईँको प्रेमको लागि। संग करू
छैन केही यहाँ तपाईँको दाजुमा आउने छैन केही यहाँ तपाईँसँग नाच्न सुहाउने येशू येशू तपाईँसँग नाच्न सुहाउने तपाईँको सुन्दरताले मेरो हृदय खिचेको छ मेरो लागि जे बहुमूल्य थियो तपाईँ सामु सबै तुच्छ छ तपाईँको सुन्दरताले ब्रह्माण्ड यो ढाकेको छ तपाईँ सामु मेरो येशू सबै दुःख बेमोल छ छैन कोही यहाँ तपाईँको दाजुमा आउने छैन केही यहाँ तपाईँसँग नाच्न सुहाउने येशू येशू तपाईँसँग नाच्न सुहाउने तपाईँको प्रेमको अघि सबै प्रेम हारेको छ तपाईँको शक्ति अघि सबै शक्ति झुकेको छ तपाईँको महिमाले सारा संसार ढाकेको छ स्वर्ग अनि पृथ्वीमा केवल तपाईँकै राज्य छ छैन कोही यहाँ तपाईँको दाजुमा आउने छैन केही यहाँ तपाईँसँग नाच्न सुहाउने येशू येशू तपाईँसँग नाच्न सुहाउने सँग गरौँ तुलना तपाईँको सुनर चाँदी हिरा या मोती ग्यादरिङ परिवार सबैजनालाई जय मसीह।
मलाई विश्वास छ तपाईँहरूले आजको यो सङ्गतिबाट यो वचनबाट तपाईँहरू आशिष हुनुभएको छ अनि विश्वास गर्दछु। अनि हामी यस समय सूचनाको समयमा छौँ अनि हामी सदा चाहिँ हाम्रो सङ्गति सोमबार हाम्रो युथ सङ्गति हुनेछ 7 बजीदेखि 8 बजीसम्म सबैजना उपस्थित हुनुको निम्ति अनुरोध गर्दछौँ र हाम्रो सम्पूर्ण ग्यादरिङ फ्यामिलीको निम्ति बुधबार 7 बजीदेखि 8 बजीसम्म सङ्गति हुनेछ। त्यसै गरेर कारणले सबैजना उपस्थित हुनुको निम्ति अनुरोध गर्दछौँ। सबैजना जय मसीह। प्रभु हाम्रा ओठबाट निस्केका यी सबै शब्दहरू र हाम्रो हृदयको भक्ति तपाईँ परमेश्वरको चरणमा ग्रहणयोग्य हुन सकेको होस्। अब हाम्रो परमेश्वर पिताको प्रेम जो हिजो आज अनि सदा सर्वदै एक समान छ, जो कुनै परिस्थितिमा परिवर्तन हुँदैन, र प्रभु येशू ख्रीष्टको अनुग्रह जसको कारणले गर्दा आज हामीले हाम्रा नैराश्यताहरूमाथि विजय प्राप्त गरेका छौँ, र पवित्र आत्माको सङ्गति र सहभागिता जसले हामीलाई हाम्रा निराशाजनक परिस्थितिहरूमा परमेश्वरको महान प्रेमलाई हेर्न, उहाँको कृपालाई अनुभव गर्नको निम्ति सहायता गर्नुहुन्छ। प्रभु तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म आजको वचन अनुरूपको जीवन जिउनको निम्ति सबैलाई आशिष मिलेको होस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।